रवि लामिछानेलाई पनि कारागारमा एक्लै बसेर समय कटाउनुको चाहिँ दुःख फेरि छुट्टै छ हैन। अरु पनि भयो भने गफ गाफ यसो समय पास गर्नलाई सजिलो हुन्थ्यो। तर अब एकातिर त्यो छैन भने एकातिर लेखपढ गर्न एकाग्र हुन एकान्तमा बस्नलाई चाहिँ तुलनात्मक रूपमा अरु कैदी बन्दी थुनुवालाई भन्दा सहज छ। अब रूपन्देही कारागार चाहिँ कारागारको मूल भवन चाहिँ जीर्ण अवस्था, यो 90 वर्ष भन्दा पुरानो भवन हो। त्यहाँ त्यतापट्टि चाहिँ 1 2 3 वटा ब्लकहरू छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले राखिएको भवन चाहिँ 4 नम्बर ब्लक हो। भवन भन्दा पनि त्यो एउटा कोठाको भवन हो भनौँ न, एउटा सिंगल कोठा हो। सिंगल कोठाको एउटा सिमेन्टेड सिंगल कोठाको भवन जस्तो, त्यसलाई ब्लक नम्बर 4 भनिन्छ। त्यो ब्लक नम्बर 4 को एउटा कोठा भनौँ, मात्रै एउटा कोठामा उहाँ अहिले हुनुहुन्छ। अब त्यो भित्र फराकिलोको हिसाबले त्यो फराकिलो नै छ। यद्यपि अहिले कैदी बन्दी अथवा थुनुवाको संख्या त्यहाँ बढ्दाखेरि त्यहाँ पनि अरू राख्ने गरी उहाँलाई अहिलेका लागि चाहिँ तत्कालका लागि चाहिँ सिंगल राखिएको छ। तर कैदी बन्दी अथवा थुनुवाको संख्या बढ्यो भने रवि लामिछाने रहेकै ब्लकमा अरू मान्छेहरू पनि राख्ने गरी अहिले व्यवस्थापन गरिएको छ। त्यो के छ, जस्तै बस्नका लागि एउटा बेड होला, सामान्य तपाईँले भन्दै यो सामान्य कुरा हो। तर नागरिकका लागि त्यो बुझ्नेका लागि यस्तो हुँदो रहेछ, कारागारको बसाइ यस्तो हुँदो रहेछ, सेवा सुविधा यस्तो हुँदो रहेछ। मान्छेले लाग्यो कि गृहमन्त्री भइसकेको व्यक्ति चौथो दलको सभापति मान्छेले फेसिलिटी धेरै पो छन् कि त्यहाँ सोफा टिभी सिभीसम्म हुने भन्ने पनि हुन्छ कहीँ। अब के छन् सुविधा ठ्याक्कै तपाईँले भन्दाखेरि कहीँ भन्दाखेरि नयाँ एउटा बकेट लगियो भन्नेसम्म समाचार पनि बाहिर समाचार आयो। तर तपाईँ देखेका हिसाबले के छ त्यहाँको सुविधा बसाइ चाहिँ उहाँको? अब थुनुवा कैदी बन्दीले जे सुविधा पाउँछन् हैन, त्यो कारागार भनेको चाहिँ त्यहाँ विभेद नहुने ठाउँ हो हैन। सबैलाई एउटै व्यवहार हुन्छ, एउटै अब नियम कानुन लाग्छ। त्यहाँ पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री अथवा पूर्व विशिष्ट भन्ने हिसाबले त्यो विभेद हुँदैन हैन। त्यो अनुसार पूर्व पदाधिकारी, पूर्व मन्त्रीहरूलाई विशिष्ट सुविधा हुने भन्ने त हुँदैन। तर तुलनात्मक रूपमा अरू कैदी बन्दी थुनुवाले जे सेवा सुविधा प्राप्त गरिरहनु भएको छ, रवि लामिछानेलाई पनि सोही प्रकारको सेवा सुविधा नै दिएको छ। उहाँले त्यहीको मेसमा खाना खानुहुन्छ हैन, भनेको त्यहाँ जे पाक्छ जे हुन्छ भनेको त्यो त्यहाँ उहाँलाई बाहिर चाहिँ छुट्टै ट्रिट गरिएको होला, छुट्टै सेवा सुविधा दिएको होला भनेर एक प्रकारको आकलन छ, त्यस्तो छैन। उहाँले सामान्य सेवा सुविधा अरू कैदीबन्दी थुनुवाले जे पाउँछन् त्यत्तिकै सेवा सुविधा उहाँले पाउनु भएको छ। भनेपछि त्यहाँ लेखपढ गर्नका लागि वातावरण छ। अब एक्लै रहेका एउटा कोठामा, अलि ठुलो कोठामा एक्लै रहेका कारण अब लेखपढ गर्न एकान्तमा बस्नका लागि त्यो अनुकूल त छ। तर अब कारागारमा एक्लै बसेर समय कटाउनुको चाहिँ दुःख फेरि छुट्टै छ हैन। अरु पनि भयो भने गफ गाफ यसो समय पास गर्नलाई सजिलो हुन्थ्यो। तर अब एकातिर त्यो छैन भने एकातिर लेखपढ गर्न एकाग्र हुन एकान्तमा बस्नलाई चाहिँ तुलनात्मक रूपमा अरू कैदी बन्दी थुनुवालाई भन्दा सहज छ। अब जस्तै हुन त उहाँको जुन झन्डै 84 दिनको हिरासत बसाइका सन्दर्भमा त उहाँको अनुहारमा त्यो तेज चाहिँ कम भएको देखिएन हेर्दाखेरि। तर कारागारै चलान हुने विषय त अर्को विषय हेर्नुहोस्। तर कारागार चलान पश्चात जाँदै गर्दाको दृश्यसम्म चाहिँ हामीले उहाँमा उत्साही देखियो, त्यो ऊर्जा देखिएको थियो। के छ कारागार भइसकेपछि अलि शिथिल जस्तो, निराश जस्तो होइन, मलाई त प्रतिशोध नै साधे, मलाई त भित्तैमा पुर्याए, मलाई त गलाए नै, कारागार नै छोडाउने भए भनेर निराश भाव चाहिँ छ कि उत्साह उस्तै छ? होइन, कुनै पनि निराशाको कोण उहाँको अनुहारमा, भाव भङ्गीमा, व्यवहारमा देखिएको छैन। उहाँलाई भेट्न हामी जाँदाखेरि अथवा अरू जाँदा पनि उहाँको एउटै मात्रै भनाइ छ कि चिन्ता मान्नु पर्दैन हैन, गल्ती गरेको छैन हैन, यो देशमा न्याय छ, कानुन छ, सबै कुरा छ। मैले गल्ती गरेको छ भने मैले सजाय पाउनुपर्छ, गल्ती नगरेका कारण मलाई हैन न्याय प्राप्त हुन्छ। अब पार्टी गतिविधिलाई निरन्तर राख्नुहोस् हैन, अरू जनताका बीचमा पुग्ने कामहरूलाई निरन्तर राख्नु, पार्टीलाई
एक ढिक्का बनाउनुहोस् होइन भन्ने जस्ता ऊर्जाको चाहिँ उहाँले सन्देश जो भेट्न जानुहुन्छ पार्टी पङ्क्तिका मात्रै होइन उहाँका शुभेच्छुकहरू भेट्न जाँदाखेरि पनि उहाँले विचलित परिस्थितिमा होइन कि जो भेट्न जानुहुन्छ उहाँलाई चाहिँ ऊर्जा दिएर उहाँले पठाउनुहुन्छ त्यो पार्टी पङ्क्तिका मान्छेलाई पार्टीका नेतालाई मात्रै पनि होइन अरू व्यक्ति जो उहाँका शुभेच्छुक व्यक्तिगत शुभेच्छुक छन् अन्य दल सम्बद्ध पनि हुन सक्छन् सम्भवतः उहाँहरूलाई पनि उहाँले ऊर्जा नै दिने एउटा प्रयास गरिरहनु भएको छ के छ भेट्नलाई चाहिँ कति सहज कति असहज अब अलि प्रहरीहरूले पनि त्यहाँका भनौँ न जो सिक्युरिटी गरिरहनु भएको सुरक्षा दिइरहनु भएको छ उहाँहरूले अलि असहज गर्ने अलि नदिने जस्तो केही समय देखियो पनि अलि खिच्दै नदिनेसम्म पनि देखियो बाहिरको दृश्यहरू पनि खिच्न नदिने जस्तो पनि देखिएको थियो एक समय चाहिँ के छ त्यो कति असहज छ कति असहज छ अब कारागार भनेको चाहिँ त्यो अलि छुट्टै नियम कानुन त्यहीँभित्रको आन्तरिक नियम कानुन लागू हुने ठाउँ हो त्यहाँ नेपाल प्रहरी भन्दा पनि त्यहाँ चाहिँ कारागार प्रशासन नै बढी हावी हुन्छ सुरक्षाको दृष्टिकोणबाट पनि अब आम थुनुवा कैदीबन्दीलाई जसरी भेट्ने समय निर्धारण गरिएको छ त्यो रूपमा जसले पनि उहाँलाई भेट्न सक्छ तर यसको अर्थ यो होइन कि भेट्न जाने चाहिँ केका लागि भन्ने अनुहार हेर्नका लागि बोल्नका लागि उहाँको उ गर्नका लागि जाने त एउटा सन्दर्भ भयो तर एउटा चाहिँ चिन्ताको विषय चाहिँ उहाँप्रतिको चासो त धेरै छ पब्लिकलाई पनि छ हाम्रो पार्टीको साथीहरूलाई मात्रै होइन नेता कार्यकर्तालाई मात्रै होइन आम पब्लिकलाई पनि छ त्यस कारणले भेट्न जाने क्रम चाहिँ धेरै छ त्यसले चाहिँ उहाँलाई तुलनात्मक रूपमा केही डिस्टर्ब गरिरहेको छ कि भन्ने हामीलाई लागेको छ तर उहाँले व्यक्त गर्नुभएको छैन भेट्न जाने क्रम चाहिँ निकै छ त्यसले चाहिँ उहाँले गर्न खोजेको सोच्न खोजेको काममा केही बाधा पुर्याइरहेको छ कि भन्ने हामी बाहिरबाट देख्छौँ तर उहाँले व्यक्त गर्नुभएको छैन नियमित रूपमा अरू कैदीबन्दीलाई थुनुवालाई भेट्न जसरी प्रक्रिया पुर्याउनुपर्छ सम्भवतः हप्तामा 3 बार छुट्याएको जस्तो लाग्छ कारागार प्रशासनले सोम बुध शुक्र जस्तो लाग्छ म कन्फर्म छैन तर त्यही बारहरूमा उहाँ सहित अरू कैदीबन्दी थुनुवालाई पनि भेट्न पाइन्छ उहाँलाई पनि भेट्न पाइन्छ त्यही तपाईँहरू मार्फत चाहिँ चौथो 4वटा सन्देश चाहिँ पठाउनु भयो उहाँले सो सन्दर्भ पार्टी चाहिँ अलि चलायमान होस् है नरोकियोस् पार्टीमा जाँदै गर्दा भन्ने कुरा हो अब आफूले स्थापना गरेको आफूले जन्माएको आफूले बनाएको पार्टी भोलि के होला म भित्र जाँदाखेरि फुटको सङ्घारतिर जाने पो हो कि षड्यन्त्रको सङ्घारतिर जाने हो कि भन्ने चिन्ता पनि होला हिरासतमा रहँदाखेरि त सजिलै थियो पार्टी सञ्चालन गर्न चल्छ पनि भन्ने पनि थियो कारागार हुँदाखेरि चाहिँ त्यो सहजता नहोला कतिको चिन्तित हुनुहुन्छ पार्टी विग्रहतिर जान्छ भन्ने तर्फ होइन पार्टी विग्रहतिर जान्छ पार्टी होइन कमजोर होला भन्ने चिन्ता त उहाँसँग छैन किनकि पार्टीका नेताहरूले गएर उहाँलाई भेटिरहनु भएको छ सरसल्लाह सुझावहरू लिइ नै रहनु भएको छ होइन आवश्यकता अनुसार नेताहरू उहाँ पुग्नु भएको छ उहाँले गर्नुपर्ने काम होइन अब उहाँ थुनुवा कक्षमा भए पनि पार्टीको होइन साङ्गठनिक वैचारिक सबै नेतृत्व उहाँले गरिरहनु भएकै छ यद्यपि प्राविधिक रूपमा पार्टीको नेतृत्व कार्यवाहक सभापतिले गरिरहनु भए पनि वैचारिक साङ्गठनिक राजनीतिक नेतृत्व भनेको उहाँ भित्र रहँदा पनि उहाँले गरिरहनु भएको छ त्यसको इन्डाइरेक्टली नेतृत्व भन्नुहोस् अहिलेका लागि तर पार्टी विग्रहमा जाला पार्टीमा अविश्वास बढ्ला भन्ने चिन्ता छैन तर पार्टीलाई जुन स्केलमा पब्लिकको स्तरमा जनताको स्तरमा नागरिकको स्तरमा लैजान गतिविधि गर्नुपर्ने हो त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस् भन्ने उहाँको सन्देश हो यो पार्टीमा अरू भाँडभैलो होला भन्ने चिन्ता चाहिँ होइन तर पार्टीलाई तल्लो लेभलमा लान जुन जुन योजनाहरू बनाइएको थियो त्यसलाई चाहिँ कन्टिन्यू गर्नुहोस् अगाडि लैजानुहोस् भन्ने उहाँको सन्देश हो विग्रह होला चिन्ता चाहिँ त्यो उहाँमा छैन अहिले अब के छ पछिल्लो क्रममा अब न्यायिक लडाइँ त कन्टिन्यू छँदैछ के अरे अब त्यसमा तपाईँहरू पनि जानुभयो अदालत समक्ष उसले त्यो प्रतिवेदन मागी गरेको छ त्यहाँबाट के आउला अब के देख्नुहुन्छ कानुनी प्रक्रिया चाहिँ होइन हामी त आशावादी भएकै कारण होइन न्यायालयप्रतिको विश्वास विधिको शासनप्रतिको विश्वास भएकै कारण एकपछि अर्को अदालतले दिएको आदेश कार्यान्वयन आफै गर्दै
कानुनले दिएकै सुविधा प्रयोग गरेर पुनरावेदनमा गएका छौँ होइन। 73 नम्बरको निवेदन लिएर हामी सर्वोच्च पनि गएका छौँ। सर्वोच्चले यो पहिलो सुनवाईका क्रममा कैफियत प्रतिवेदनहरू झिकाउने आदेश गरेको छ। 15 दिनको समय दिएर जिल्ला अदालत रूपन्देहीबाट त्यसको डिजिटल कपी, मिसिलको डिजिटल कपी मागेको छ। उच्च अदालत रूपन्देही अथवा उच्च अदालत तुलसीपुरको बुटोल इजलासबाट त्यो आदेश गर्दा का कागजातहरू मागेको छ। यसको अर्थ अदालतले चाहिँ न्याय दिन्छ भन्ने विश्वासकै साथ हामी सर्वोच्चमा छौँ। आशा छ अदालतले चाहिँ उच्च अदालतले जिल्ला अदालतको निर्णयलाई चाहिँ उल्ट्याउने जुन निर्णय गरेको थियो त्यसका आधारहरू के देखेर गरेको थियो उसको आधारलाई हामी सम्मानै गर्छौँ। तर उच्च अदालतले उहाँलाई चाहिँ थुनामै राखेर मुद्दापुर पक्ष गर्न जुन आदेश दिएको छ त्यस विरुद्धको पुनरावेदन 73 नम्बरको निवेदनमा सर्वोच्च अदालतले उहाँलाई न्याय दिन्छ र वा बाहिरै रहेर मुद्दाको पूर्वपक्ष गर्ने सुविधा प्राप्त हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यही त बिचमा चाहिँ केही समय उहाँ अब एकदमै भनौँ न शान्त पनि रहनुभयो, पछि फेरि अलिक सक्रिय जस्तो देखाउनु भयो, त्यसपछि फेरि उहाँलाई लगाम लाउन खोजिहालियो, त्यसपछि कारागारको तपाईँ देखिहाल्नुहुन्छ त्यो दृष्टान्त छँदैछ। हाम्रो नागरिक सर्वविदित छन् कि आएको त्यो कार्यान्वयनका लागि आएको कि आदेश आएको केही समयमै प्रहरी तैनात भएर बेदसम्मै पुगेको विषय त सर्वविदितै छ। अब यसले मैले भन्ने गर्छु पनि नागरिकहरूले प्रतिशोध भनेको के हुन्छ, राज्य लाग्यो भने के हुन्छ, अदालती सरकार अदालत प्रहरी आफू मात्र भएपछि कतिसम्म गर्न सकिन्छ भन्नेको उदाहरण त सर्वस्वी रूपमा भइ पनि रहेको छ एक हिसाबले। अब ठ्याक्कै चाहिँ नि पार्टीका सन्दर्भमा हुँदै गर्दाखेरि अब यो प्रतिशोध नै साधिएको भन्ने अर्थमा तपाईँलाई लाग्छ कि तपाईँको ब्रह्मले के भन्छ लामिछानेज्यूलाई, रवि लामिछानेज्यूलाई कारागारै पठाउनु पर्ने, चलान गर्नुपर्ने त्यस्तो अवस्था थियो? तपाईँ देख्नुहुन्छ त त्यो? होइन। अब तपाईँ भन्दाखेरि के अरे तपाईँको त्यो फैसलाका सन्दर्भमा आदेश सन्दर्भमा दुईजना न्यायाधीश भनौँ विभेद परेको भनौँ मतभेद भएको भन्ने कुरा पनि आयो। उच्च अदालत तुलसीपुरको बुटोलको इजलासले जारी गरेको आदेशप्रति हाम्रो कुनै पनि टिप्पणी छैन। अदालतको आदेशको सम्मान हामी गरिसकेका छौँ। अदालतले कुन पृष्ठभूमि कुन आधार प्रमाणका आधारमा त्यो आदेश जारी गर्यो त्यसको परीक्षण चाहिँ सर्वोच्च अदालतमा हुने नै छ। त्यो प्रक्रिया गइसकेको छ। त्यसकारणले बुटोलले उच्च अदालत तुलसीपुरको बुटोल इजलासले दिएको आदेशप्रति हाम्रो कुनै पनि टिप्पणी छैन, मात्रै सम्मान छ।